यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिइने, थप 127 जनामा कोरोना पुष्टि, प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन, निर्वाचन आयोगले केपी शर्मा ओली अध्यक्ष रहेको पार्टीलाई नै मान्यता दिने ठोकुवा। जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ जस्ट डान्स स्टार सिजन 2 डिजिटल अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3 म्युजिक भिडियो सहित 50,000 नगद, द्वितीय पुरस्कार 2 म्युजिक भिडियो सहित 30,000 नगद, तृतीय पुरस्कार 1 म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 01499303001499320 98 43 10 20 30 98 61 44 56 56। लाइफ ओके टेलिभिजन जडीबुटी पेप्सी कोला रोड छाप्रो चोक आरपी टावर, कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा संचारकर्मीसँगको छलफलका क्रममा उहाँले निर्वाचनको तयारीसँगै सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिने बताउनु भएको हो। उहाँले हरेक क्षेत्रको नागरिकलाई सूचना र सम्पर्कबाट विहीन नगर्ने अभियानमा मुलुक लागेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सडक र बिजुली पुगेको स्थानमा अप्टिकल फाइबर र भौगोलिक दूरदराजका क्षेत्रमा भिस्याट पुर्याउने जानकारी दिनु। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले संचार क्षेत्रलाई मर्यादित बनाउने काम स्वयं संचार जगतकै रहेको बताउनुभयो। उहाँले पत्रकारलाई संविधानले दिएको अधिकार खोज्ने काममा कोही पनि नलाग्ने प्रतिबद्धता जनाउनु भयो। हामी निर्वाचनको निम्ति पनि यो इन्टरनेट सेवा सबै ठाउँ पुर्याउनु पर्छ। यसलाई चाहिँ कुनै निर्वाचन आचार संहिता नै लाग्दैन, लाग्नु पनि हुँदैन यस्तो चिज। अनि हामी फेरि प्रेस स्वतन्त्रताको वाक स्वतन्त्रताको कुरो गरिरहन्छौँ, होइन, सबै चिज गरिरहन्छौँ। अनि फेरि यो मान्छेको बिचमा चाहिँ सूचनाबाटै विहीन हुने, सम्बन्ध सम्पर्कबाटै विहीन हुने कुरो त गर्न पाइएन नि, होइन। त्यसले अत्यन्तै यो चाहिँ आवश्यकता हो भनेपछि अनि प्रधानमन्त्रीले पनि हाँस्दै लो संचार मन्त्रीले ल्याएको प्रस्ताव पास ल भनिदिनु भयो। त्यो भएर हामी एउटा अभियानबाट हामी जाँदैछौँ। यसमा छलफल गरेर कमसेकम अलिकति पत्रकारितालाई जवाबदेता बनाऊ, सम्मानित गरौँ, मर्यादित बनाऊ। पत्रकार भनेको जे न्युज पनि छाप्छ भन्नेको तर्फ चाहिँ नजाउँ है। पत्रकारिताको एउटा चाहिँ गरिमालाई उठाउनको निम्ति हामी केही त्यस्तो किसिमको आचार संहिताहरू बनाउन सकिन्छ कि भन्ने यो सोचबाट अब कतै अहिले चाहिँ सरकारको अब चाहिँ आलोचनालाई रोक्नको निम्ति चाहिँ हो भन्ने कहीँ बुझ्नु हो भने चाहिँ यो चाहिँ अत्यन्तै गलत बुझाइ हो। यो बुझाइमा म आफै नै त्यो यदि त्यस्तो बुझाइप्रति तपाईँहरू ढुक्क हुनुहोस्, म त्यो बुझाइबाट संविधानले प्रदत्त गरेको हामी वाक स्वतन्त्रता प्रेस स्वतन्त्रताप्रति सम्मान गर्ने हो। कतै त्यसमा कतै त्यो कुरोलाई चाहिँ हाम्रो चाहिँ तलमाथि पर्नु हो भने त्यसको म जहिले पनि म मन्त्रीको हिसाबले त्यो कुरोबाट म सचेत छु। तपाईँहरू ढुक्क विश्वस्तपूर्व
त्यस्तै उहाँले विज्ञापन बोर्ड गठन भइसकेको अवस्थामा विज्ञापनको क्षेत्रमा देखिएका कठिनाई अब क्रमशः हट्दै जाने विश्वास व्यक्त गर्नुभयो। नेपालमा शुक्रबार थप 127 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 272,557 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 2,054 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 136 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 268,796 कोरोना मुक्त भएका छन्। नेपालमा हाल 1,707 जना आइसोलेसनमा छन् र 79 जना क्वारेन्टाइनमा छन्। हालसम्म 21,11,649 पीसीआर परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाज अगुवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। प्रजातन्त्रवादी सङ्घ संस्थाहरूको छात्र संगठन प्रजातान्त्रिक विचार समाजको आह्वानमा शुक्रबार माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनु पर्ने बताएका थिए। प्रदर्शनमा सहभागीहरूले विधिको शासन कायम गर, प्राङ्गिक स्वतन्त्रता कायम गर, बलात्कारीलाई कारवाही गर लगायतका प्लेकार्ड बोकेका थिए। विरोध कार्यक्रममा डाक्टर गोविन्द केसीले संसद विघटन गरेर ओलीले नागरिक अधिकार खोसेको आरोप लगाउनु भयो। आफ्नो स्वार्थका लागि मुलुकलाई नै संकटमा धकेल्ने प्रयास भएको भन्दै उहाँले ओलीको कदम सच्चिनु पर्ने धारणा राख्नुभयो। त्यस्तै प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले प्रधानमन्त्रीले संविधान मिचेर गैर कानुनी काम गरिरहेको बताउनु भयो। संविधानको रक्षाको लागि र प्रजातन्त्रको रक्षाको लागि हामी प्रत्येक शनिबार यहाँ 12 बजे जतिजना हुन्छौँ हामीले विरोध कार्यक्रम गर्ने गरेको छु। तर म चाहिँ हामीहरू आफूलाई प्रधानमन्त्रीवादी भन्न सकेका छैनौँ अझै पनि, कि हामीले त्यतिको ऊ पनि निभाउनु सकेका छैनौँ, त्यतिको एउटा नागरिक भएर त्यतिको कर्तव्य निभाउनु सकेका छैनौँ। त्यस कारणले हामीले आफूलाई प्रधानमन्त्रीवादी पनि भन्दैनौँ। भनिसकेपछि अब हेर्नुहोस्, 30 वर्ष भयो 46 सालको प्रधानमन्त्री, 30 वर्ष भयो नि, 31 वर्ष भइसक्यो। तर अहिलेसम्म प्रधानमन्त्री भनौँ न दलहरू धेरै दलहरूले चाहिँ के अरे ऊ बनाए, सरकार बनाए, तैपनि चाहिँ के छ भनेदेखि जिम्मेवार, एकदमै जिम्मेवार दल भनेर नि खासै देखिएन कि। भनौँ न अब यो दल चाहिँ जिम्मेवार, अर्को दल चाहिँ के अरे गैर जिम्मेवार भन्ने त्यस्तो खासै केही देखिएन। के छ भने प्रजातन्त्र चाहिँ अब वादी दलले त प्रजातन्त्र रक्षा गर्नु परम कर्तव्य रहन्छ, पहिलो कर्तव्य नै त्यो रहन्छ नि। वास्तवमा भारतमा एक थरीका अराजकवादी, सरकारमा अर्को थरी अराजकवादी, जङ्गलमा अर्को थरी अराजकवादी, जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन्, त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यस कारण हाम्रा बिच मतभेद होलान्, हाम्रा बिच असहमत होलान्, हाम्रा बिच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व प्रदर्शनमा चिकित्सक, कानुन, व्यवसायिक, शिक्षक लगायत सहभागिता रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कर्णबहादुर थापाले निर्वाचन आयोगले केपी शर्मा ओली अध्यक्ष रहेको पार्टीलाई नै मान्यता दिने ठोकुवा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै आयोगले कानुन अनुसार नै उक्त मान्यता दिने ठोकुवा गरेका हुन्। आयोगको निर्णय आएपछि प्रचण्ड समूहले वितण्डा मचाउने बताउनुभयो। उहाँले प्रचण्ड र माधव नेपालको पार्टीमा फर्कनु पर्ने कि त अर्को पार्टी खोल्नु पर्ने अवस्था पुग्ने बताउनुभयो। सर्वोच्च अदालत र निर्वाचन आयोगलाई कसैले धम्काउने वा दबाब दिन नमिल्ने उहाँले बताउनुभयो। बैतडीमा भागरथी भट्टको बलात्कार पछिको हत्याको भर्सना गर्दै दोषीलाई तत्काल पत्ता लगाई कानुन बमोजिम कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्ने गरी गाली गलौज गरेपछि राम कुमारी झाँक्रीलाई गिरफ्तार गरिएको तर्क गर्नुभयो। सरकारको तर्फबाट राहत दिने, क्षतिपूर्ति दिने त्यो प्रकारको निर्णय पनि गर्नुपर्छ भन्ने पनि हामीले भनिरहेका छौँ। र यसलाई यो सामाजिक अपराध हो, यो अत्यन्त जघन्य अपराध हो। यो जघन्य अपराधलाई हामीले कुनै पनि ढङ्गले क्षमा दिने या त्यसमा कसैले पक्ष विपक्ष बन्ने या त्यसलाई कुनै किसिमको छुट दिने प्रकारको कुरा हुनै सक्दैन। कुनै पनि व्यक्तिले बोल्दा मर्यादित ढङ्गले बोल्नुपर्छ, त्यो तथ्य तथ्याङ्कमा आधारित भएर बोल्नुपर्छ।
सङ्घर्ष गरेर ल्याएको यो लोकतान्त्रिक प्रणालीका मूल्य र मान्यताहरूलाई स्थापित गर्ने र समाजका जनताहरूलाई राजनीतिप्रति लोकतन्त्रप्रति लोकतन्त्रका विश्वव्यापी मान्यताप्रति विश्वास सिर्जना गर्ने गरी हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने साक्षात्कारमा नेकपा प्रचण्ड नेपाल पक्षका केन्द्रीय सदस्य शेरबहादुर तामाङले संसदीय व्यवस्था अफापसिद्ध भइसकेकाले देशलाई नयाँ राजनीतिक प्रणालीमा लानुपर्ने बताउनुभयो। राजनीतिक व्यवस्थामा आमूल परिवर्तनको खाँचो औँलाउँदै उहाँले निर्वाचन एउटै खर्चमा हुने गरी जानुपर्ने बताउनुभयो। त्यही गरौँ कि सबै राजनीतिक दलभित्र अब नयाँ ढङ्गले नयाँ कोर्स सुरु गरौँ, किनभने यो कोर्सले बनेन अब मुलुक, अब तपाईँको चाहिँ चिन्ह प्राप्त होला, कुनै एउटालाई प्राप्त होला, चुनाव लड्दा के हुन्छ, निकास के दिन्छ। त्यसैले आजको यो जुन बहस फेरि पनि यही फेरिभित्र पार्लियामेन्ट्री सिस्टमभित्र, अनि त्यसपछि कसले कति सिट प्राप्त गर्ने, मेरो फलानु मान्छे थियो उता गएछ, मेरो फलानु मान्छे यता आएछ, यस्तो खालको बहस गरेर कति संख्या पुर्याइयो, कति संख्या उठाइयो भनेर देखाएर कसलाई देखाउँ। काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव गरेर गल्ती सच्याउन आग्रह गर्नुभयो। प्रतिनिधि सभा पुनर्बहाली भए पनि काङ्ग्रेस मान्न तयार रहेको उहाँको भनाइ छ। कानुन हातमा लिएर चाहिँ शासन गर्ने, कुशासन गर्ने प्रधानमन्त्रीले प्रधानमन्त्रीताको स्वेच्छाले त्यो गुटले सरकारको प्रमुख मात्र होइन, कम्युनिस्ट पार्टीको एउटा गुटको प्रधानमन्त्रीले जे जे आदेश जे अध्यादेश लिएर आउँछ तपाईँ एक घन्टा नराखी लानु लाग्नुहुन्छ, तपाईँसँग विवेक छैन। हिजो सेनामाथि धावा बोलेर तत्कालीन यही कम्युनिस्ट पार्टीभित्रले प्रधानमन्त्री हुँदा राष्ट्र रामवरण महामहिम राष्ट्रपति रामवरण यादव हुँदा त्यो किसिमको चाहिँ एउटा वातावरण बनाउन खोज्दा वा अध्यादेश लिएर जाँदा वा केही गर्न खोज्दा त्यो कदमका विरुद्धमा रामवरण यादवजीले प्रधानमन्त्रीलाई सचिनुहोस् हुँदैन भारत देश जोगाउनु भएको थियो त, सेना जोगाउनु भएको थियो त नेपाल, त्यो गर्नु पर्दैन। उहाँले सरकारले चरित्रकै कारण अराजकता र अस्थिरता बढेको आरोप लगाउनुभयो। महिलामाथिका हिंसा र विभेद विरुद्धका घटनाको विरोधमा वृहत नागरिक आन्दोलनको अगुवाईमा मार्च गरिएको छ। बसन्तपुरबाट सुरु भएको मार्च भद्रकाली पुगेर सभामा परिणत भएको थियो। मार्चमा कालो कपडा लगाएर महिलाहरू सहभागी भएका थिए। सहभागीहरूले प्रतीकात्मक सब र मलामी सहित र्याली गरेका थिए। मार्चमा सहभागीले महिला हिंसा बन्द गर, बलात्कारीलाई सजाय दे, हत्यारा पहिचान गरेर कारवाही गर लेखिएका प्लेकार्ड बोकेका थिए। प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलन समूहको ब्यानरमा महिला मार्च भएको हो। महिला मार्चमा सहभागीले हरेक दिन प्रतिगमन भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। महिला मार्च सहितको विरोध प्रदर्शनमा विभिन्न राजनीतिक दलसँग आबद्ध महिला नेत्रीसँगै मानव अधिकार क्षेत्रमा क्रियाशील महिलाहरूको सहभागिता थियो। मार्च पास अघि बसन्तपुरमा साङ्लोमा बाँधिएर युवाहरूले हिंसा र विभेद विरुद्धका घटनाको विरोध गरेका थिए। जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ जस्ट डान्स स्टार सिजन 2। डिजिटल अडिसनको अन्तिम मिति मार्च 25 गतेसम्म।
प्रथम पुरस्कार 3 वटा म्युजिक भिडियो सहित 50,000 नगद, द्वितीय पुरस्कार 2 वटा म्युजिक भिडियो सहित 30,000 नगद, तृतीय पुरस्कार 1 वटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 01499303000, 01499303000, 9843410203, 9861446556। लाइफ ओके टेलिभिजन जडीबुटी पेप्सी कोला रोड छाप्रो चोक आरपी टावर, कला र संस्कृतिको जगेर्ना गरौं, प्रतिभाको सम्मान गरौं। सुनको भाव लगातार तेस्रो दिन पनि ओह्रालो लागेको छ। सुनको भाव तोलामा 600 रुपियाँले गिरावट भएको हो। यस दिन साबला सुन प्रतितोला 90,900 रुपियाँ र तेजापी सुन प्रतितोला 90,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। सुनको मूल्य घटे तापनि चाँदीको मूल्य भने वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,320 रुपियाँमा किनबेच हुँदैछ। राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। साध्दो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकालाई 3 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा सिर्जना खड्का, निर्मला विकर र रेखा पौडेलले 1-1 गोल गरिन्। लिगमा पुलिसको यो 4थो जित हो। जितसँगै पुलिसले 3रो स्थानको वालिङसँग अङ्क बराबरी गरेको छ। 4थो स्थानमा रहेको पुलिसले 9 खेलमा 14 अङ्क जोडेको छ। वालिङ पुलिसभन्दा गोल अन्तरले अघि रहेको छ। भन्दै टाउकोलाई चाहिँ हान्ने जसले यार के हान्यो चन्द्रपुर 6 अङ्क जोडेर 6ठौँ स्थानमा रहेको छ। जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ जस्ट डान्स स्टार सिजन 2। डिजिटल अडिसनको अन्तिम मिति मार्च 25 गतेसम्म। प्रथम पुरस्कार 3 वटा म्युजिक भिडियो सहित 50,000 नगद, द्वितीय पुरस्कार 2 वटा म्युजिक भिडियो सहित 30,000 नगद, तृतीय पुरस्कार 1 वटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 01499303000, 01499303000, 98443020, 98164446556। लाइफ ओके टेलिभिजन जडीबुटी पेप्सी कोला रोड छाप्रो चोक आरपी टावर, कला र संस्कृतिको जगेर्ना गरौं, प्रतिभाको सम्मान गरौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिइने। थप 127 जनामा कोरोना पुष्टि। प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन। निर्वाचन आयोगले केपी शर्मा ओली अध्यक्ष रहेको पार्टीलाई नै मान्यता दिने ठोकुवा। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।
लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओनली स्मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ।